रागाको मासु है, बफलो करी भइरहेछ होइन, अनि डल्लो खोर्सानी भात भयो है, अनि यहाँ पनि छ अब आमालाई दिन्छु म, भोक लागिसक्यो र आमा ल चाख्नु त कस्तो भयो त कस्तो भयो त रागाको मासु मिठो दामी भैया दामी साह्रो दामी भयो नुनहरू लाग्यो लाग मिठो भयो मासु मिठो भयो मिठो भयो भन्ने कुरा आएको छ अब म पनि खान्छु है अनि त्यसपछि कस्तो भएछ भने थाहा हुन्छ आमाले खानु डाँडा एकदम मिठो भयो भन्ने कुरा आएको छ अब मैले खाँदा त कस्तो आउँछ त अब हेरौँ है त अनि यो देखिसक्नु भयो होला यो डल्लो खोर्सानी अनि यो लोकल चामलको भात अनि यो मासु टक्क लाएर अब खानुपर्नुहुन्छ चेरु वाह अब चेरु खानुपर्ने हुन्छ कि दामी आएछ है रागाको दामी खान गइरहेको छु वाह दामी रागमा आमालाई त्यति मिठो भन्नुहुन्छ त होइन टिम्बुर लगाएको आज बजारबाट सुँगुरको मासु राँगा मासु लिएको राँगा मासु दुई केजी यो राँगाको मासु यो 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 अनि यो र यो अनि यति चाहिँ सुँगुरको मासु टक्क लगाएर मजाले बनाएर खानुपर्ने हुन्छ राँगाको मासु र टिम्बुर हालेर बबाल मेरो हात काटेको छैन टक्क यो पनि आज मासु काट्दाखेरि राँगाको हड्डीले टट्ट चोटाइदिइहालो बबाल छ यो चाहिँ सुँगुरको मासु एक दुई तिन चार पाँच छ चाहिँ यो राँगाको मासु अब हामी आज चाहिँ राँगाको मासु खान गइरहेको छौँ टिम्बुर लगाएर बबाल अब हामी राँगाको सिकुटी पनि बनाउनु गइरहेको छौँ अनि काटेर खानु पनि गइरहेको छौँ सुँगुर हुँदै गर्छ राँगा आज खाने हो बबाल होइन आमाले सिकुटी बनाउनुहुन्छ यो यहाँ तरकारी त खानै पर्यो मासु मासु छ चुवाला के गर्नु त्यसरी काट्ने हो दामी राँगाको मासु आमाले सिकुटी ढुन्डाउँदै हुनुहुन्छ ढक्क लाएर अनि म मासु काट्दैछु ला भएन सुक्दैन होला म सुकाउने यसरी बारमा
यही वाला बोन मैरो माची नाली खुट्टा का माची बोन मैरो बवाल खान पर्ने हुन्छ होला दामी दामी यता सिकुटी भइसक्यो राँगाको सिकुटी यो लामो लामो भयो हुँदै नै लामो सुकाएको राम्रो होइन छोटो सुकाऊ राम्रो सुकोस् भन्ने छैन गाह्रो छ हौ मलाई बवाल काटिसकेको राँगाको मासु अब यसलाई पकाएर चिम्बुरसँग लगाएर बवाल खानुपर्ने हुन्छ तेल लगाउँछु अब दामी तेल तातिँदैछ यता सिकुटी छ मजाले सुकाउँदैछु मसाला लगाउँछु अलिकति पड्काउँछु म प्याज लगाउँछु म अब मासु लगाउँछु एकदम टाक्क लाएर राँगाको मासु बवाल खाने हो बवाल बेसार लगाउँछु नुन लगाउँछु दामी बनाएर खाने हो नि त राँगाको मासुसँग सिमुर लगाएर बबाल खाने दामी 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 हुन्छ सिमुरसँग सिमुर यो पोलेको सुँगुरको मासु खान गइरहेको छु है टक्क लाएर होइन सेकुवा हुनु सेकुवा हुन्छ नि दामी हुन्छ साह्रै मिठो साह्रै मिठो है आगो पोलेको सुँगुरको चेक्वा दामी साह्रै मिठो म यो त छाला हारेन फ्यालिदिन्छु साह्रै मिठो दामी पाक्दैछ हारिँदैछ मासु अनि म पकाउँदैछु राँगाको मासु राँगाको मासु अनि सुपसँग बवाल बनाएर खानुपर्ने हुन्छ अनि सुकुटी पनि सुक्दैछ अनि यहाँ हावामा पकाएर एकदम मिठो हुन्छ दामी है त सुँगुर लगाएको पानी थुप्नु पर्ने हुन्छ थुप्दै पकाउनु पर्छ अनि छिटो पाक्छ टक्क लाएर मजाले खाने हो अब थोप्न गइरहेको छु चिम्बुर यस्तो हुन्छ चिम्बुरसँग बवाल खाने निकालेर
हेर्नु होला अर्को पोका पनि त सुकेर हिँड्दो रहेछ चिम्बुर पनि लाउँछु होइन ल्वाङ मसला चिम्बुर लसुन म यति पिस्न गइरहेको छु है अब कुटुटी पिसेर भेट्नु त होला नि गाई त है बबाल खाने हो बबाल बनाएर अब कुटुटी पिसिसकेर भेट्छ है त दामी पिसिसक्यो अब लगाउनु पर्ने हुन्छ मासुमा टिम्बुर ल्वाङ लसुन यति लाएपछि त बबाल मिठो हुन्छ क्या राको मासुमा टिम्बुरले गर्छ क्या स्पेसल र ल्वाङले अब निकालेर हेर्नु पर्ने हुन्छ टक्क लाएर कस्तो भयो त बबाल पाक्दैछ राको मासु दामी खाने हो नि त मजाले पाकेर भयो नि ढिलो भए पनि खाने हो बनाएर मजाले बनमार हो मासुवाला लगाइराख्नु पऱ्यो होइन टक्क लगाएर खानुपर्ने हुन्छ टमाटर लगाइदिन्छु गरेर चाहिँ पाकिहाल्छ मर मसला लगाउँछु अब दामी भयो दामी सुन्दर लगाएकोसँग बबाल हुन्छ नि त राको मासु हल्का पान लगाउनु पऱ्यो बबाल बबाल पाक्दैछ नि त राको मासु पनि पुग्दैछ अब रस बबाल खानु पर्ने हुन्छ टक्क लाएर रससँग यति नै लगाउँछु म बबाल पाको बबाल बबाल उम्ल्यो है टक्क लाएर कडा पाके जस्तो छ मासु टक्क लाएर मुख मुख बगमा बाँच्न आउँदैछ अनि यता सिकुटी भइगयो अर्ग्यानिक कलर औ उतार्नु पर्ने हुन्छ बबाल पाएको है बबाल यस्तो उतार्छु म अनि यहाँनिर भात पसिने हो अब के अरे हाम्रो सुँगुरको मासु पनि पाक्दैछ त फेरि हल्का फ्राई गरिराख्ने अनि त्यो रावा र सुँगुरको मासु बबाल हुँदैछ रागाको मासु एकदम दामी भएको छ नि त हेर्दाखेरि खाउँ खाउँ लागिरहेको छ कलाएर रस लाउने कडा रागाको मासु है बफलो करी भइरहेछ होइन अनि डल्लो खोर्सानी भात भयो है अनि यहाँ पनि छ अब आमालाई दिन्छु म भोक लागिसकेर आमा ल चाख्नु त कस्तो भयो त कस्तो भयो त रागाको मासु आमा
मिठो दामी भैया दामी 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 साह्रो दामी भयो नुनहरू लाग्यो लाग्यो मिठो भयो मासु मिठो भयो ओके मिठो भयो भन्ने कुरा आएको छ अब म पनि खान्छु है अनि त्यसपछि कस्तो भएछ भने थाहा हुन्छ हेलो नमस्ते सबैजनालाई सबैजना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु अनि यो त हात काटेको छ है काम गर्दा टक्कै अनि यो पनि हड्डीले टट घाउ बनाइदिएको छ अनि त्यही भएर एन्टिप्लस लगाएको छु अनि आमाले खाँदै हुनुहुन्छ अनि हामी दुई भाइले चाहिँ राँगो मासु खानु पऱ्यो अब बुढीले चाहिँ नखाने अरे होइन अनि त्यही भएर हामी चाहिँ खान गइरहेको छौँ है आमाले खानु उडाएर चाहिँ एकदम मिठो भयो भन्ने कुरा आएको छ अब मैले खाँदा त कस्तो आउँछ त अब हेरौँ है त अनि यो देखिसक्नुभयो होला यो डल्लो खोर्सानी अनि यो लोकल चामलको भात अनि यो मासु टक्क लाएर अब खानुपर्ने हुन्छ अब चेरो खानुपर्ने हुन्छ कि दामी आएछ है राँगाको दामी खानु गइरहेको छु वाउ दामी राँगामा आमालाई त्यति मिठो भन्नुहुन्छ त होइन टिम्बुर लगाएको दामी साह्रै मिठो भयो साह्रै दामी साह्रै मिठो टिम्बुर लगाएको राँगाको मासु पुरो ओर्छन् भयो खान सकेन हरियो दामी दामी बाद दिनु हो बाद टाटी टाटी खाने हो नेपाली पारामा साह्रै मिठो टिम्बुर लगाएको राँगाको मासु आधा राँगा थिप्पेको राँगा पनि एकदम मिठो अनि आधालाई यति नै भन्न चाहन्छु बाहिर पनि पानी परिरहेको छ है अनि हल्का त्यही भएर आधालाई यति नै भन्न चाहन्छु
See you next vlog. Bye bye.